नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म टिका विष्ट। कानुनको नजरमा महिला र पुरुष दुवै समान भए तापनि समाजमा महिलाहरूले कुनै न कुनै प्रकारको हिंसा खेपिरहनु परिरहेको छ। विभिन्न तथ्याङ्कलाई हेर्दा पछिल्लो समय महिलामाथि हुने घरेलु हिंसा दिन प्रतिदिन बढिरहेको छ। घरेलु हिंसा बढ्दै जानुको कारण के हो? हिंसा न्यूनीकरणका प्रयासहरू के भइरहेका छन् र कस्ता नीति बनाउन जरुरी छ? आज हामी यही विषयमा छलफल गर्दैछौँ। करिब 50 सहभागीसँग आज छलफलका निम्ति हामीसँग हुनुहुन्छ प्रदेश सभाका सदस्य देवी ओली, जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक उमा प्रसाद चतुर्वेदी र अधिवक्ता गीता कोइराला। कार्यक्रमको सुरुमा हामी सहभागीको कुरा सुन्छौँ। प्रश्न राख्ने सहभागीले हात उठाइदिनु होला। मेरो नाम गोमा मल्ल खड्का। म सुत्केरी भएको लगभग 9 दिनको बच्चा र 2.5 वर्षको बच्चा लिएर अहिले 5 वर्ष भयो म घरदेखि टाढा छु, बजारमै बस्छु। अनि चाहिँ यो घटना मेरो बुढा र मेरो बुढा खड्का अनि चाहिँ म मल्लको छोरी विवाह हुँदाखेरि माइतीले मलाई त्याग्नु भएको। सानो छोरी जन्मिँदाखेरि हस्पिटलबाट घरमा जाँदा छोरी जन्मेको कारणले घरमा ससुराले बत्तीको लाइन काट्नुभएको थियो अनि धाराको पानी पनि पाइप उखालेर फाल्नुभएको थियो। श्रीमान आउँदाखेरि घरमा मैले श्रीमानलाई राम्रोसँग तपाईँलाई मैले अब छेत्रीसँग विवाह गरेँ भनेर माइतीले मलाई त्याग्नु भएको, यसकारणले तपाईँ बिना मेरो कोही पनि छैन भन्नको कारणले छिमेकीबाट अनि खाना के कसरी आयो छिमेकीबाट तँलाई भन् तँलाई छिमेकीले हेरेँ भनेर त मलाई श्रीमानले कुट्नुहुन्थ्यो। अनि चाहिँ ससुरालाई म अब केस हाल्छु भने मैले अनि श्रीमानले यसरी कुट्नुभयो मलाई। अनि सबैले खत देख्नु भएको छ, मेरो निधारमा 4-5 खत छन्। अनि यसरी घरेलु हिंसा केस अदालतमा जाहेरी हुँदा हुँदै गाउँबाट नेपाली काङ्ग्रेसको नेताहरू नै हुनुहुन्थ्यो त्यहाँ उता घर पक्षबाट हुजुर दिए अनि दर जाहेरी हुँदा हुँदै अनि मुद्दा हारियो। मुद्दा हारिँदा हारिँदै पनि श्रीमानले अर्को विवाह गरिहाल्नु भयो घरेलु हिंसामा थियो। राजनीति गर्दा नै मुद्दा हारिएको हो। अब मैले ड्युटी छोडिकेरो मेरो अंशसहित सम्बन्ध गर्न चाहन्छु। हुन्छ, हस्, धन्यवाद। अधिवक्ता गीता कोइरालाज्यू, उहाँलाई कानुनी उपचार के हुन्छ? वर्तमान कानुनअनुसार अंश भण्डाको महलले उहाँ श्रीमती भएको र छोराछोरी भएको कुरा उहाँसँग प्राप्त प्रमाण छ भने उहाँले श्रीमानसँग अंश पनि लिन सक्नुहुन्छ र उहाँको चाहनाअनुसार सम्बन्ध विच्छेद पनि लिन सक्नुहुन्छ। अनि त्यस्तै गरेर उहाँको छोरीहरूले पनि आफ्नो बाबासँग अंश लिन सक्छन्। मान्यज्यू, उहाँको प्रश्न तपाईँले पनि सुन्नुभयो, लैङ्गिक पनि त्यही हिंसा छ, जातीय पनि त्यही हिंसा जोडिएको छ, घरेलु हिंसा पनि उहाँलाई भएको देखिन्छ र सँगसँगै राजनीतिक शक्तिले पनि उहाँलाई चाहिँ असहयोग गरेको जुन कुरा उहाँले बताउनु भयो, तपाईँ के भन्नुहुन्छ यसमा? सर्वप्रथम त अब हाम्रो समाज कस्तो छ भने यो पितृसत्तात्मक सामान्तिक चिन्तनबाट ग्रसित छ। महिलाहरूमा परेको जुन पीडा हुन्छ त्यो पीडालाई सबैले साथ दिएर अब समाधानतिर जानुभन्दा पनि पीडक चाहिँ कतापट्टिको कोसँग नाता जोडिएको छ र उसलाई कसरी संरक्षण गर्न सकिन्छ भन्नेतिर जान्छ। यो चाहिँ अहिले महिलाहरू एउटा अबला नारीको रूपमा जो हिजोको सामान्तिक समाजले विश्लेषण गर्यो र त्यसको छाप दरोसँग बसिरहेको छ समाजमा, त्यो छापले गर्दा नै महिलाहरू अब घरेलु हिंसाको मुद्दा पनि हार्नु पर्यो। उहाँले त्यहाँ जातीय कुरा मान्छे मान्छेको बिचमा विभेद हिजोको समाजले कसरी गर्यो त त्यसलाई हामीले अलिकति सचेतना बढाउने र मान्छेहरूले आफ्नो जो अस्तित्व छ त्यो अस्तित्वलाई राम्रोसँग पहिचान दिन सक्ने र मान्छे मान्छेको बिचमा समानता कायम गर्न सक्ने भावनाको जागृत गर्नुपर्छ। त्यो हामीले पनि यो राजनीतिक हस्तक्षेप धेरै बेहोरेका छौँ यो महिला सञ्जालहरूमा काम गर्दाखेरि। अब दुईवटा पार्टीको अब विचारका हिसाबले किताबन्दी हुँदाखेरि अब सत्ता जसको छ त्यसको पावर अलिकति लाग्ने यो समस्या छ। यो चाहिँ नागरिकहरूमाथि भएको चरम अन्याय हो भन्न चाहन्छु। यो राज्यले त्यो गर्न मिल्दैन। अब म फेरि सहभागीको कुरा सुन्छु। मेरो नाम बालिका भण्डारी। श्रीमानको सल्लाह अनुसार म विदेशमा गएको हुनाले विदेशमा गएँ, विदेशबाट चालना आठना भएको आफ्नो श्रीमानको देश जानुभएको थियो। म कुवेत गएको,
कुवेत गएको चार नाठाना सबै 2-4 लाख बनाएर श्रीमानको नाममा पठाएँ। आफू 2-3 वर्षको घरमा आएँ। अब त्यहाँसम्म मलाई थाहा छैन श्रीमानले अर्को बिहे गर्नुभएको छ भन्ने मलाई थाहा छैन। त्यहाँबाट मैले त्यही घर आएँ। त्यहाँ पछाडि घर आएर थाहा भयो। घर आउँदाखेरि बच्चा पनि अब छोरा जन्मिएको कान्छीबाट त्यहाँ घर आउँदैमा मलाई त्यतिसम्म काठमाडौँ आउने बेलासम्म ल राम्ररी आऊ म ल्याउन आउँछुसम्म भनेको श्रीमानले ल भन्ने ठाउँमा ल्याउनु पनि गएन। अरू केही पनि गरेन भने त्यो बच्चाहरूलाई पनि कस्तो नाबालकलाई अर्काको घरमा भाँडा बाँध्ने कि बच्चाहरू हेर्ने गरेर सानो 8 वर्ष 9 वर्षको बच्चालाई अर्काको घरमा काम गर्न पठाए। काम गर्न पठाए आफू घर आउँदा बच्चाहरू अङ्गलाहरूले रोयो के भयो त नानी तिमीलाई भन्दाखेरि मलाई यस्तो गरेँ मलाई कुटपिट गरेँ अर्काको घरमा काम गर्न पठाए भने नरौ अब त म आएँ नि त भने मैले त्यो भनेपछि अनि धेरै अझ भने रुन लाग्यो नरौ नरौ भने मैले बच्चाहरू फुलाएँ र होइन घर जाऊँ भन्ने बेलामा म घरको यस्तै आँगनमा मैले पाइलो पार्न लाएको थिएँ। एकैचोटि परबाट त्यो ढुङ्गाले जटाएर छोडेर अझै पनि मेरो टाउकोमा घाउ छ कोही कु बन्चरो कोदालो ल्याउने अरू दाजुभाइहरूले छुट्याउनु भएछ। त्यसमा म बिहोस भइगएँ। बिहोस भएपछि अरूले छुट्याएको थिएँ ढुङ्गाले हानेको चाहिँ म थाहा पाउँछु। अब मैले ऋण कर्ज गरेर भए पनि अगाडिको धन्दा रहेन त्यत्रो 3-4 लाख कमाएर रहेन आफ्नो साथमा आफूले किनेको जो ऋण कर्ज गरेको छु नि त्यो ऋण कर्ज गरेको आफ्नो व्यक्तिगतको आफ्नै बनाउने र अरू छ नि उहाँको नाममा र कान्छीको नाममा त्यो चाहिँ औषपण्ड हुनु पऱ्यो छोराहरूको र सायद अनि त्यसमा के छ भनेपछि त्यति गरेपछि त्यसमा पनि अहिले घर दाबी भइरहेको छ। तिनले दाबी गर्न पाउँदैनन् अहिले दुईजनाले दाबी गरिरहेछन्। अहिले उच्च अदालतमा मुद्दा पनि हालिरहन् उसले जो मैले आफूले व्यक्तिगत किनेको छु नि त्यो चाहिँ उसले दाबी गर्नै पाउँदैन। जो बाँकी छ उसलाई चाहिँ अब 3 भाइ छोरा छ 3 भाइ छोराको भाग अब मार्नु छैन बराबरी नै चाहियो मेरो चाहना त्यही नै छ। हस् धन्यवाद गीता गुरुजी। कानुनी रूपमा कसरी उहाँको समस्यालाई समाधान गर्ने? उहाँले भनेअनुसार नै अदालतबाट के भएको छ भने उहाँको पछि आफूले विदेशबाट आएर किनेको उहाँकै हुन्छ उहाँको स्वार्जनको सम्पत्ति। बाँकीलाई चाहिँ 3 छोरा 3 बुढाबुढी 6 भाग लगाइदिएको छ अदालतले। त्यति लगाइसकेपछि जिल्ला अदालतको फैसलालाई चित्त नबुझाएर उहाँका विपक्षीहरू उच्च अदालतमा गइसक्नु भएको छ र त्यही उहाँले व्यक्तिगत ढङ्गले किनेको जग्गा उहाँकै स्वार्जनको भनेर अदालतले फैसला गरेकोमा अरू सबै फैसलालाई विपक्षीहरूले स्वीकार गर्नुभएको छ। त्यो पनि 6 भागै लाग्नुपर्छ भनेर उहाँहरूको दाबी छ। उच्च अदालतमा मुद्दा विचाराधीन छ अगाडि बढ्दैछ। अब अदालतले गर्ने निर्णय त के होला तर प्रमाणहरूको आधारमा त्यो जग्गा उहाँको हो भन्ने देखिन्छ। जिल्लाको फैसलाले पनि त्यो कुरा बोलिसकेको अवस्था छ। हस् मान्नेज्यू, पुरुषले दोस्रो विवाह गर्ने कुरालाई गर्वको रूपमा ठान्ने त्यसलाई मर्दपन ठान्ने जुन हाम्रो समाजको सोचाइ छ यसलाई कसरी हटाउन सकिन्छ? हामी सम्पत्ति शक्ति सत्ता यिनी 3टा कुरामा पहुँच नहुँदासम्म हामी सधैँ अर्काको आशमा बाँच्ने हो भने महिलाले माग्नेहरूको हात कहिले पनि माथि हुँदैन। दिने मान्छेले कहिले पनि त्यो माग्ने मान्छेको भलो चिताउँदैन। ठिक्क अट्कलेर अधिकार होस् सम्पत्ति होस् शक्ति होस् जे पनि कति दिँदाखेरि उसलाई हुन्छ भन्ने हिसाबले आफ्नो भलो हुन्छ भन्ने हिसाबले सोचेको हुन्छ। त्यसकारण अभिभावकहरूले पनि छोरा र छोरीले सम्पत्ति पाउने पैतृक सम्पत्तिमा समान अधिकार हुन्छ भन्ने कानुन बनिसक्दा पनि हाम्रा बुवाआमाहरूले अहिलेका विवाहित महिला चेलीहरूले पनि दुःख पाइरहेको अवस्था छ। पहिलो कुरा सम्पत्तिमा हामीले आफ्नो अधिकार जमाउनु पऱ्यो। त्यसले आफूलाई आत्मबल बढाउँछ। दोस्रो कुरा आर्थिक रूपमा आत्मनिर्भर बन्नु पऱ्यो। हामी श्रीमानसँग खटपट हुन बित्तिकै हामी बाँच्नै नसक्ने अवस्था भएकै कारणले हामीले यो अवस्था बेहोरिरहनु परेको छ। जति यहाँ प्रश्न राख्नु भएको छ दिदीबहिनीहरू, उहाँहरूको श्रीमानसँग त्यति चरम अब अहिले ताउकाको असरले उहाँ बोल्न नसक्ने अवस्था हुनुभएको छ र पनि सिन्दुर लगाउनु भएको छ। यो कहाँसम्मको हामी एकदम पतिप्रति कति भक्त छौँ त्यति भक्त हुन्छौँ भनेपछि हामीलाई कहिले पनि महिलालाई अधिकार दिएन कसैले पनि चाहँदैन। त्यस कारण उसँग खटबड हुँदै बित्तिकै यो एउटा कुरा त सामान्ती संस्कार जो छ नि हामीसँग विवाहको चिन्हको रूपमा महिलाले सिन्दुर पोते माला मङ्गलसूत्र लगाउनु पर्ने यो एउटा बन्धनको रूपमा हामीले चिन्नुपर्छ। सर्वप्रथम हामी कसैले लगाएका छैनौँ त हामीलाई भगवान्ले के गर्नु भएको छैन कि त्यो भगवान्को आस्था हो कि हिंसा कम हुने हो। मैले भनेको यो के हो भने एउटा श्रीमानको आदर्श
अथवा उसको सम्मानको निम्ति लगाउने प्राय जस्तो मेरो बुझाइमा त्यो छ सिन्दुर होइन, त्यो सिन्दुर फाल्न सक्नु भएको छैन क्या उहाँले, उहाँप्रति त्यति कुटपिट भएको छ, घरबाट निकासा भएको छ र पनि सिन्दुर लगाउनु भएको छ भनेपछि अलिकति हामीले पनि उसलाई त बिना म पनि बाँच्न सक्छु भन्ने खालको हिम्मत पनि जगाउनु पर्छ। म फेरि सहभागीतर्फ जान चाहन्छु। सबैलाई नमस्कार, मेरो नाम आशा चौधरी हो, म विनेपा दुई गुप्तीपुर बस्छु, सुर्खेतमा विवाह भएर 49 सालमा आएको हो। 49 सालमा आइसकेपछि 52 सालदेखि पीडित भएको हो। त्यसपछि भनौँ 74 सालमा असोजको महिना महिला सेलले र नवज्योति र भनौँ गीता कोइराला सबै जान लागेर भनौँ समस्याको समाधान भयो मेरो र अहिले सबैजना घर फेरसँगै बसिरहेका छौँ, अहिले सबै कुरा राम्रो छ। हिंसा पीडित महिलाहरू जो हुनुहुन्छ उहाँहरूलाई तपाईँको के सुझाव छ? अब जति पीडा दिए पनि म घरमै बसिराखेँ, मेरो छोरा छन् छोरी छन्, म घर परिवार छोड्न सकेन, छोराछोरी छोड्न सकेन, जति पीडित भए पनि म सहन सकेँ होइन, पछि श्रीमान पनि मन पलायो होला, त्यही भएर अहिले के अरे अंशभन्दा पनि गर्नुभयो, अरू त सबै राम्रै छ। धन्यवाद। हजुर, पछाडि हात उठेको छ, कालो स्वेटर लगाउने सहभागीको कुरा सुन्छु म। मेरो नाम हरिकला खरु बस्नेत, भेरीगङ्गा 11। मलाई घरबाट जति काम गरे पनि मैले कहिल्यै पनि राम्रो जस पाएन ससुराबाट। श्रीमानको सहयोग थियो कि थिएन तपाईँलाई? श्रीमानको सहयोग थिएन, थिएन नै। अनि त्यसपछि म त्यस्तो गर्दा पनि बच्चाको मुख हेरेर म निस्किन सकेन, ठिकै छ मेरो मगर जात हो भने पनि मलाई केही छैन भनेर म त्यति पनि सहेर बसेँ। बस्दा बस्दा अनि आमा चाहिँ मेरो माइत चाहिँ पाम्का हो, अहिले सिङ्गाड गाउँपालिका हो, आमालाई स्ट्रै बिरामी हुनुभयो अनि मलाई दाइले फोन गर्नुभयो, नानु आऊ, आमा त लास्टै हुनुभएको छ अनि आमाले पनि छोरी कान्छी कान्छी मात्रै भन्नुहुन्छ भन्नुभयो। त्यसपछि मैले मल बोकिरहेको थिएँ खेतमा, मैले मलको डोको छोडेर छोरी मात्रै चापेर म माइत गएँ। माइत जाँदाखेरि म अब कान्छी छोरी, आमाको फेरि बिराम साह्रै अप्ठ्यारो थियो अनि उचालेर भित्र लानुपर्ने, 4-5 जनाले उचालेर बाहिर लानुपर्ने। त्यसरी मम्मीले भन्नुभयो, नानु मलाई 1-2 महिना बस्छ छोरी, अरूले चाहिँ अब राम्रोसँग हेसुयार सुसार गर्दैनन्, तिमी नै बस भन्नुभयो। मैले सोचेँ कि मेरो ठुलो नै आमा थियो, होइन म श्रीमानसँग कल गर्छु र अनि बस्छु आमा भने श्रीमानसँग कल गरेँ, हुन्छ बसन त घरतिर बुवा आमाले हेर्नुहुन्छ, के अरे एकल गोरु छ 2-4 बाख्रा छ भन्नुभयो। म खुसी लागेर बसेर म 3 महिनामा बसेँ, म 3 महिना बस्दा पनि कन्ट्याक्ट भइरहन्थ्यो श्रीमानसँग, ठिकै छ आउनु पऱ्यो भने भन्नुहुन्थ्यो। अनि तर म आउन सकिनँ, पछि म आफै आते, आमा म अब जान्छु घर भनेर 14 गते म माइतबाट दाइलाई पुर्याउन पठाएर म यही वीरेन्द्रनगर हुँदै म गएँ घरमा। घरमा जाँदाखेरि मेरो सासु ससुरा हुनुहुन्थ्यो, तर अनि घरमा ताला लगाइदिनु भयो अनि आज आउँदैछ भनेर श्रीमानले भन्नुभयो होला जस्तो लाग्छ मलाई, ताला लगाइदिनु भयो। बस्दाखेरि साँझखेर ससुरा जानुभयो, आसम कहाँ पहिलो गएर आकियोस् न, यो घरमा बस्ने तेरो अधिकार छैन त, मेरो श्रीमानको नाम कृष्ण हो, कृष्णको बुढी होइन त, अर्कैको बुढी हो, यहाँबाट घर निकाल आउनुपर्छ भने त्यस्तो शब्दहरू बोल्नुभयो। तर पनि मैले केही सुनेन, एक त आमाको पीडा थियो, मैले केही सुन्न सकेन, बसिरहेँ अनि म बस्दाखेरि ठ्याक्कै मलाई अनि त्यस्तै दबाब दिइरहनुहुन्थ्यो ससुराबाले। मैले भने कि अब ठिकै छ, केही छैन, मेरो कर्म यहीँसम्म रहेछ भनेर चुप्पो लाग्थेँ। 81 रक्सी खाएर माघ 3 गते कुट्नै आउनुभयो, मेरो यस्तरी कुट्नुभयो मलाई, म घाँस काटेर भर्खर आएर घरमा घाँस फाले थिएँ, ससुराले यस्तरी कुट्नुभयो मलाई, 2-3 घन्टासम्म कुट्नुभयो, गाउँको छिमेकी गएर छुट्याउनु भयो। त्यतिखेर पनि नराम्रो शब्दहरू बोल्नुभयो, मेरो श्रीमती हो, मेरो छोराको श्रीमती होइन भनेर त्यहाँसम्म बोल्नुभयो। त्यसपछि मेरो सुत्ने मेरो उठ्ने अवस्था नै भएन अनि मैले माइत फोन गरेँ, दादा मलाई आज स्त्री घरमा मैले यसो हिंसा भोग्नु पऱ्यो, मलाई औषधि गर्न आउनु भने, मेरो कोही थिएन त्यहाँ, अनि दादा आउनुभयो भोलिपल्ट फोन गरेँ। त्यसपछि फोन गरेपछि दाई औषधि लिएर आउनुभयो, मैले त्यहाँ कुटिसकेपछि आफ्नो बुवाले कुटिसकेपछि मैले कल गरिरहेको छु, श्रीमानले रिसिभ गर्नु भएन, कति रिसिभ गर्नु भएन। त्यसपछि मैले चाहिँ इलाकामा कल गरेँ, पहिला यहीँ जिपर्का गरेँ, मैले जिपर्का गर्दाखेरि जिपर्काले छिन्चु भने छिन्चुले इपर्का इलाकामा पठाइदियो, इलाकाबाट जानुभयो, पढारी पनि सँगै जानुभयो, दाजुहरू पनि सँगै आउनुभयो। आइसकेपछि दाजुले खाएको दिएको औषधि खाएँ, म हल्का अलि उठ्न सकेँ, मेरो पुरै निलै निलै चोट थियो तर म उठेर बस्न सक्थेन। त्यसपछि पढारी कहाँले उहाँहरूलाई लैजानुभयो, अनि लैजाँदा पनि अगाडि लग्नुभयो अनि मलाई पछाडि दाइहरूले गाडीमा लैजानुभयो, अनि गए गइसकेपछि अनि मिलाउने प्रक्रियामा
राजनीतितर्फ दलहरू बस्नुभएको थियो, मिलाउने प्रक्रियामा बस्नुभयो। त्यही पनि मैले ठिकै छ त, घरको समस्या हो, म सहन्छु, म कहाँ जान्छु र म एउटा महिलाको जुनी हो भनेर मैले हुन्छ म मिल्छु भने, अनि म घाउकेस फारम चाहिँ बनाउनु पर्छ है मैले भन्दाखेरि त्यहाँको प्रहरीले बनाउनु पर्दैन, सासु ससुराको झगडा हो बनाउनु पर्दैन भने, अनि त्यसपछि अहिले मैले ठिकै छ त भने म लाटो सोझो मान्छे है, केही सोचेन त्यस्तो, पछि फेरि आइन्दामा दोहोरिन्न भनेर कागज गराइसकेपछि यस्तो हुँदैन होला भन्ने सोचेँ। अनि मलाई घरमा औषधि गर्छु भनेर कागज बनाएर लगाइसकेपछि मलाई जम्मा 380 मात्र औषधि गर्नुभयो, अनि यिनी हड्डीहरू दुख्छ मेरो पछाडि, म राम्रोसँग काम गर्न सक्दैन। अनि त्यस्तै बसेँ घरमा, मलाई 5-6 दिनसम्म सुतिरहेँ। सुतिरहँदा पनि मलाई सासू ससुराले मैले त्यो केही खान्छस् कि बुहारी भनेर केही सोध्नु भएन, श्रीमानलाई कल गरेर राख्छु, मैले कल गरेँ भने मोबाइल नै अफ राखिदिने, अनि प्रहरी कहाँ फोन गर्न लगाउँछु, प्रहरी कहाँ फोन लगाउँदा पनि उसले कल रिसिभ नगरिदिने, त्यस्तो भयो। अनि भइसकेपछि मैले अझै सहेँ, त्यही घरमै बसेँ, मैले त्यति दिनसम्म घरमै बसेँ, फेरि कुट्न आउनुभयो। कुट्न आउसकेपछि अब मलाई सिधै मारिदिनु, मलाई बचेको चार छैन, म चाहिँ यहाँ छोडेर जाने भने मेरो लाज हुन्छ, म फलानाको छोरी गरेर खान सकेन भनेर भन्छन्, अब मलाई मारिदिनु बुवा म सक्दैन भनिसकेपछि त यहाँबाट निस्केकै हुनुहुन्छ, मलाई रामघाट लगिस्, अब रामघाटबाट म तँलाई छिन्छु जाने गरेर कुट्छु भन्नुभयो। अनि भनिसकेपछि भन्नु भने म केही मुखटाङ्ग केही लागेन, मेरो सानो छोरी थियो, छोरीको मुख हेरेर भए पनि बसेँ। बस्दाखेरि कामकाज गर्ने, सधैँ मलाई गाली बेजेती मात्रै गर्ने, आज पनि निस्केँ भन्ने, भोलि पनि निस्केँ भन्ने, गरिखानाका होस् र त, गरिखानेको छोरी होस् र त, त हल्लङ्सा फलङ्सा मलाई नराम्रो नराम्रो शब्दहरू रफरफ मात्रै बोल्ने। त्यसपछि म अनि कुन प्रक्रियामा जाने कहाँ जाने भनिरहेँ। अनि त्यसपछि श्रीमानलाई फोन गरेँ, लास्टमा म अलि होसमा आइसकेपछि फोन गरेँ, म यस्तोमा बाँच्दा पनि हजुर चाहिँ आउनु भएन किन भन्दाखेरि, मेरो दिदीले दिनको कल गर्ने, बहिनी यस्तो छ जाइँ आउनुहोस् तपाईँले श्रीमतीको मात्रै हेर्नुहोस्, त्यति हेरेर जानुहोस्, पैसा छैन भने म पैसा पठाएर भए पनि तपाईँलाई भाडा लिएर आउँछु, जुन पठाउँछु जाइँ भन्दाखेरि, हुन्छ हुन्छ दिदी, हुन्छ हुन्छ दिदी भन्ने, आउनु भएन। म चाहिँ गएँ, भेनाजुलाई साथ लिएर गएँ, म 35 केजी थिएँ त्यतिखेर, म तौलेर पनि गएको 35 केजी मान्छे, म नवलपरासी पुगेँ। नवलपरासी पुग्दाखेरि गेटमा गएँ, गेटमा गएँ, कहाँदेखि आएको भन्नुभयो, अनि म सुर्खेदेखि म कृष्णको फ्यामिली भने, कृष्ण चाहिँ फ्यामिली बिरामी भयो भनेर छुट्टीमा गएको, आज 10 दिन भयो छ, त चाहिँ किन आइस भनेर मलाई गेट खोल्दैन। अनि मैले भित्र आफ्नोले के सोचेँ भने, फेरि जानुभएको थियो, म चाहिँ सन्चो भएन आएँ भनेर बल्ल मलाई गेट खोल्यो। खोल्दाखेरि त्यहाँ हाकिमले फोन गरेर बोलाए, अनि ऊ चाहिँ 3 घन्टापछि आयो, अनि कोठा लियो, अनि माथि होटेलमा बसाल्यो, केही खाएन, भोलिपल्ट नै छुट्टी दिनुपर्छ सर म घर लान्छु भनेर घर लाउँदा ल्याएर आएँ, मैले गएर लिएर आएँ, ल्याउँदाखेरि म चाहिँ तँलाई स्याहार्दै स्याहार्दैन, तँ अब यहाँबाट निस्केर जा, कुन प्रक्रियाबाट जान्छस् भन्ने, श्रीमानले पनि त्यो बोल्ने, ससुरा कुट्नै आउने, मेरो भेनाजु हुनुहुन्थेन भने त्यतिखेर पनि मलाई कुट्नुहुन्थ्यो, गाउँको मान्छेहरू धेरै समाजहरू भेला भएथे, अनि घरमा जाँदा ताला चाबी लगाइदिने, म त्यतिखेर पनि गाउँकै छिमेकको घरमा बसेँ। अब तपाईँ के चाहनुहुन्छ? म अब चाहिँ श्रीमानसँग अब पालन पोषण सहित, अब छोरी छ, छोरीको अंश सहित मुद्दा हाल्नु भएको छ, प्रोसेस चालिरहेको छु। हस् धन्यवाद गीता कोइरालाजी। उहाँको समस्यामा के गर्न सकिन्छ? अदालती प्रोसेसबाट अथवा कानुनी प्रोसेसबाट अगाडि बढेर उहाँलाई र उहाँको सन्तानलाई पनि श्रीमानबाट खाना खर्च अनि उहाँलाई अंश पनि दिलाउन सकिन्छ भने, उहाँलाई भएको जुन हिंसा छ नि, त्यो हिंसाको सम्बोधन गरेर घरेलु हिंसामा मुद्दा दर्ता गरेर पनि उहाँलाई न्याय दिलाउन सकिन्छ। घटनाको बारेमा अहिले मैले सुने, पक्कै पनि यो घरेलु हिंसा सजाय कसो 260 अन्तर्गत परिवारको कुनै पनि मेम्बरले, एक परिवारले एउटा सदस्यले अर्को सदस्यमाथि कुनै पनि किसिमको, चाहे अब शारीरिक या मानसिक यौनजन या आर्थिक यातना दियो भने त्यसको लागि सजाय छ। त्यसको लागि प्रक्रिया के छ भने, कुन स्थानीय निकाय होस्, महिला बालबालिका कार्यालय होस्, जिल्ला प्रहरी कार्यालय होस् या प्रहरीको कुनै पनि निकायमा या अदालतमा डाइरेक्ट गएर चाहिँ घरेलु हिंसा सम्बन्धी रिट दिन सक्नुहुन्छ, उजुरी दिन सक्नुहुन्छ। अब त्यसमा सजाय भनेको अब 3,000 मलाई लाग्छ 25,000 जरिमाना छ र 6 महिनासम्म कैद छ, अब दुवै हुनसक्छ। अब यो बिचमा जुन घाउ जाँच गराएको कुराहरूको यो पक्कै पनि गराउनु पर्ने हो, अब कहाँकोबाट त्रुटि भएको छ त्यो कुरा म बुझौँला। चाहिँ कोही मान्छे घाउ चोटपटक लिएर आएछ भने पक्कै पनि हामी कहाँ घाउ जाँच केस फर्म हुन्छ, हामी दिन सक्छौँ, घाउ जाँच उहाँलाई गराउनुपर्छ र पुलिसले त्यो फेसिलिटेट गरिदिनुपर्छ। म फेरि सहभागीतर्फ जान चाहन्छु। सबै कुरो तपाईँले सेयर गरिसके, तपाईँ नै बोलिदिनुहोस्, मलाई बोल्ने मलाई सक्ने छैन अहिले। मलाई उहाँले यसअघि हामीलाई उहाँको जुन समस्या थियो त्यो भन्नुभएको, एकछिन उहाँको कुरा सुनौँ।
मेरो सन्तानले दुःख सुख कुराहरू अब बोलेमा हाल्ने उहाँले जन्मन्तर तपाईँको छोराछोरी त निकै जन्मन्तर छ जन्मन्तर गरेको हो भनेर मैले भनेँ। अनि यसो बिचबिचमा यस्तो यस्तोहरू गरेँ, श्रीमानले अब तिमी अस्थायी साधन प्रयोग गर्न सक्दैन भनेर मलाई गाली गर्ने, अनि मैले गरेँ त्यो अस्थायी साधनहरू प्रयोग गरेँ भने, अनि अब त्यति सिधाएर हामी दाङ गएपछि मलाई त्यो मैले अस्थायी साधन प्रयोग गरेको भने मेरो श्रीमानले भनिदिएछन्, त्यहाँ आफ्नो भतिजी पनि थियो, तिनीहरू भनिदिएपछि त यस्तो गर्नु मलाई पनि यस्तो गर्दा गर्दा भन्यो तपाईँले त अनि गर भन्नुभएको थियो नि, अनि मेरो सोच गरेँ नि त त्यही भएर मैले फ्यामिली प्लान गरेको त मैले के गल्ती गरेँ र भनेर भने मैले। अनि त्यसपछि त्यस्तो सचाइ दिँदाखेरि पनि मैले थपा यस्तो गर्दा पनि मेरो कारण खोजेर न्यू कहाँबाट पाउने छ, उहाँले कसरी मलाई न्यू पार्नु छ नि त त्यही पार्नलाई चाहिँ मेरो यति बनाउ यति बनाउ गर्नुभयो कि अब म त्यो अनि म त्यो त्यो चाहिँ म सहँदैन हेर्नुहोस्। अनि त्यो चाहिँ मैले किनकि मैले मेरो बन्दा मैले फ्यामिली प्लान गरेँ त्यो त पाउँछ होला नि त फ्यामिली प्लान गर्दा त मेरो श्रीमान आफू प्रहरी भएर अनि सब कुरा मलाई अनि म त मान्छेको कोठालो बसेको म तलदेखि माथि सबै सबै मेरो हातमा छ, राजनीति होस् अनि एउटा नेता अनि सबै नै अनि सबै आफ्नै हातमा अथवा आफ्नै हातमा हो या यो सबै कसैलाई पनि नतिरेको म त लड्दै जाऊ अनि कसैले के दिन्छ तँलाई दिने मैले हो अनि दिने मैले हो तँलाई कसैको कसले सुनको दललाई दिन्छ तँलाई कसको बाउको पकेटबाट दिन्छ तँलाई अनि त लड्दा चाहिँ त केही पनि पाउनुहोस् भनेर मलाई त्यस्तो भन्नुहुन्छ। अनि यसको लागि अनि न्याय कानुन के छ अब उहाँलाई मान्छेलाई शासक प्रशासकलाई अनि राजनीतिकलाई नियम कानुनलाई नतिरेको हो कि बा उहाँकै हातमा छ त्यो चाहिँ मलाई थाहा छैन, बा उहाँले अनि घुसपेस के गरेर है के गरेर त्यो सबै कुरालाई नियन्त्रणमा ल्याउन सक्ने उहाँको क्षमता छ कि मलाई केही पनि थाहा छैन। तिमी त म त मान्छेको गोथालो हो भन्नुहुन्छ अरू म केही पनि जान्दैन हेर्नुहोस् न अब के गर्नु अब म कसरी कहाँ न्याय पाऊँ भनेर यो न्यायको खुसीमा छु। प्रहरी भएको धाक देखाएर उल्टै घरेलु हिंसा गर्ने प्रहरीलाई चाहिँ के कारवाही हुन्छ बताइदिनुहोस् न। प्रहरी त झन् जिम्मेवार भइसकेपछि अब केही थप सजाहरू पनि होला सार्वजनिक पदमा बसेका मान्छेहरूलाई, अब केही वर्षदेखि उहाँहरूको अब दुईजनाको मनमुटाव छ, केही कुराहरू विवाद छ होला, अब गल्ती कसको कति छ त्यो कुराहरू त अब लामो हिस्ट्री छ, अब सुनेरै एउटा कुरा सुने एउटा ठिक लाग्ला अर्को कुरा सुने अर्को ठिक लाग्ला, यी सबै कुराहरू पक्कै पनि यसो हेर्दाखेरि उहाँ पीडित हुनुहुन्छ र सही साहबको पनि आफ्नो कुराहरू सुन्यो भने उहाँबाट पनि सही साहब पनि केही कुराहरू पीडा पाउनुभएछ भन्ने कुरा राख्नुभएको छ। विभिन्न चरणमा वार्ता कुरा भइसकेछ उहाँलाई चाहिँ खास गरेर चाहिँ अब यो विगत दुई चार वर्षदेखि अलिकति सँगै बस्ने वातावरण छैन, सँगै वातावरण बस्ने वातावरण छैन, तर जतै पनि अब केही कुराहरू उहाँले चाहिँ सँगै बस्ने वातावरण नभएपछि हामी छुट्टी भिन्न भएर बस्ने भन्ने अहिले उसमा हुनुहुन्छ। अब हिजो तपाईँसँग कुरा हुँदाखेरि आज बिहान पनि मैले लगभग डेढ दुई घन्टा उहाँ दुइटै पक्षलाई राखेर उहाँले राखेर सही हिसाबले राखेर अरू पनि जहाँ भद्रपुर आदमीहरू थिए महिला सेलमै अब राखेर एउटा टुङ्गो लागेको छ। पछिल्लो समयमा उहाँ जहाँ बस्नुभएको छ त्यो घर पनि बेचेर उहाँलाई चाहिँ बस्ने वातावरण पनि नभएको भन्ने जुन कुरा छ त्यो सही हिसाबको उहाँलाई थाहा होला बढी थाहा होला कुरा बुझ्दाखेरि लगभग 52 लाख 48 लाख समथिङ 70,000 जति उसको लोन रहेछ सञ्चय कोष र अन्य व्यक्तिगत लोन राखेर केही कुराहरू त्यो घर बेच्नै पर्ने ब्याजहरू बढिराख्ने र लोन तिरेर केही आज बिहान डकुमेन्टै केही कुराहरू डकुमेन्ट देखाइरहेको थियो उहाँहरू पनि हुनुहुन्थ्यो डकुमेन्ट सुन्ने अब त्यो कुराहरू अब उहाँको सबै कुराहरू अब एउटा चाहिँ अंश मुद्दामा गएर चाहिँ छुट्टी भिन्न जाने भन्ने कुरा हो अब के सहमति भएको छ मलाई लाग्छ अब अहिले एकछिनपछि तपाईँ कुरा मातहतको कर्मचारी भएको हुनाले यो विषयमा छलफल गर्नुभयो त होइन यो मातहतको भन्ने यो त विभिन्न चरणमा हाम्रो यहीँ मात्रै होइन कि हेडक्वार्टरदेखि लिएर विभिन्न ठाउँमा उहाँ चरण चरणमा कुरा भइसकेको रहेछ उहाँहरूले पनि चाहिँ जति कुरा हामीसम्म भन्नुभएको छ उहाँहरूले पनि केही जिम्मेवारीहरू 100% पुरा गर्न कसैले पनि सक्दैन, केही त्रुटिहरू उहाँमा पनि छ र सही हिसाबमा पनि केही त्रुटिहरू छ। घर बसिरहेको घर चाहिँ अब सही हिसाबले बनाएको घर हो र श्रीमती भएपछि उसको हक लाग्छ पक्कै पनि लाग्छ, उसले नसोधिकन बेचेको भन्ने कुरा हो, उसले लागेको थियो उहाँले चाहिँ के अरे हाम्रो म्याडमले चाहिँ मलाई नसोधिकन बेचेछ भने उहाँले हक दाबी गर्न सक्नुहुन्थ्यो किन उहाँ त रोगरमा बस्नु भएछ न भनेपछि उसलाई हक बदल्दै गरिपाउँ भने कानुन छ 35 दिनभित्र या 6 महिनाभित्र उहाँ अप्लाई गर्न सक्नुहुन्छ र अब अहिलेको अवस्थामा उहाँको मागै भनेको चाहिँ उसँग छुटकारा पाउनको लागि सर्टेन एमाउन्ट मलाई चाहिँ जीवन गुजाराको लागि दिनु पऱ्यो त्यो सहजीकरण पुलिसले गरिदिनु पऱ्यो भन्ने कुरामा एकपटकको लागि सब पैसा चाहिँ हामी तोक्ने काम होइन, यी सबै जाने देवानी प्रकृतिको मुद्दा हो, अदालतमै गएर चाहिँ आफ्नो उसँग भएका सम्पत्तिको बारेमा उहाँलाई कति हक लाग्छ त्यो अदालतले डिसाइड गर्ने कुरा हो, उहाँले अदालतमै जानु पाएका अरू कुरा विकल्प छैन। प्रहरीले खास गरेर उहाँमा चाहिँ कुटपिट नगरोस् र मुद्दाको टुङ्गो नलागुन्जेलसम्म उहाँको बसोबासको व्यवस्था मिलाइदिने कुरा छ त्यसमा म दृढ छु। अधिवक्ताज्यू अब खाना खर्च पनि लिन सक्नुहुन्छ माग गर्न सक्नुहुन्छ अहिलेको हाम्रो विद्यमान कानुनअनुसार, अनि त्यस्तै गरेर अब यो 66 सालदेखि यता नेपालमा एउटा घरेलु हिंसाको ऐन बनेको छ जस अन्तर्गत 4 किसिमका हिंसा भयो भने घरेलु हिंसा ठहर्छ भनेर परिभाषा गरेको छ। के पर्छ शारीरिक हिंसा मानसिक हिंसा यौनिक हिंसा र आर्थिक हिंसा भयो भने त्यो घरेलु हिंसा
हुन्छ पनि भनेको छ र त्यो कसले गर्ने भन्दा वैवाहिक सम्बन्धबाट आएका सदस्यहरू धर्मपुत्र धर्मपुत्री आश्रित छन् भने आश्रित र वंशजका आफ्ना सन्ततिहरूका बिचमा एउटै घरमा नभए पनि तिनी सम्बन्ध भएका मान्छेका बिचमा अथवा व्यक्तिहरूका बिचमा एक सदस्यले अर्को सदस्यलाई ती चार किसिमका हिंसा गर्छ भने त्यो हिंसा गरेको 90 दिनभित्र ऊ चारवटा निकायमा जान सक्छ भन्छ। एउटा राष्ट्रिय महिला आयोग, एउटा स्थानीय निकाय अनि प्रहरी कार्यालय। प्रहरी कार्यालय भनेपछि ऊ जहाँ बसेको छ त्यहाँको नजिकको प्रहरीलाई नै प्रहरी कार्यालय भनेर बुझ्ने भन्छ र अर्को सोझै जिल्ला अदालत। यी चारवटा निकायमा जान सक्ने अवस्था कानुनले नै विद्यमान व्यवस्था गरेको छ। हाम्रो अहिलेसम्मको कानुनले श्रीमानले र बाबाले छोराछोरी र श्रीमतीलाई इज्जत आमद अनुसार खाना लाउन बस्न दिनुपर्छ भनेर व्यवस्था गरेको छ। उहाँ चाहिँ खाना खर्च पनि माग्न सक्नुहुन्छ र उहाँले त्यसै गरेर अंश पनि लिन सक्नुहुन्छ आफ्नो श्रीमानबाट र जे जति अंश छ उहाँको छोरा छ छोरी विवाहित भइसक्नु भएको छ उहाँ हुनुहुन्छ र उहाँको श्रीमान हुनुहुन्छ त्यो 3 भाग लाग्ने अवस्था देखिन्छ। र अर्को छ उहाँहरूको बिचमा तालमेल मिल्दै मिलेन भने र दुइटै मन्जुरी हुनुहुन्छ भने उहाँहरू सम्बन्ध विच्छेद गरेर पनि बस्न सक्नुहुन्छ। कानुनले दिएका यी हाम्रा सुविधाहरू यिनै हुन्। घरेलु हिंसा, खाना खर्च, अंश, सम्बन्ध विच्छेद, यो लिखत बदर हक कायम र जालसाज, यतिवटा मुद्दा गर्न सक्ने अवस्था उहाँको अहिले देखिन्छ। हस् हस् धन्यवाद। मान्यज्यू के भन्नुहुन्छ यसमा? जब मैले अघि पनि भने लोग्ने अथवा स्वास्नी त्यो अर्कैतिर त्यसले मन तान्यो भने पहिले भएका श्रीमान श्रीमतीको बिचमा आत्मिक सम्बन्ध रहन सक्दैन। त्यो अस्थायी साधन प्रयोग गर्न नपाउने भन्ने कुरा होइन, त्यो एउटा देखाउने कारण न्यू मात्रै होला जस्तो लाग्छ। त्यस कारण अब कति बच्चा जन्माउने अथवा जन्माउने कि नजन्माउने भन्ने त त्यो आमाको हकको कुरा हो, त्यसलाई टाइम गर्न पाउनुपर्छ। हस् धन्यवाद। अब म फेरि सहभागीतर्फ जान चाहन्छु। अगाडिपट्टि निलो कपडा लाउने सहभागी। म चाहिँ जर्मायाबाट, मेरो घर त यही पर्छ। म यो 6 प्रदेशको राजधानी सुर्खेतमा भयो। दिन प्रतिदिन महिलाहरू कुटिने, मारिने, घर छोड्ने, आत्महत्या गर्ने तीव्र रूपले बढ्यो। यस्ता खालका माननीयज्यू दिन प्रतिदिन बढिरहेको छ। सङ्घ संस्था सरकारी कार्यालयले पनि नसक्ने अवस्था भइरहेको छ। के अरे, त्यस्ता प्रभावित व्यक्तिहरूलाई चाहिँ बस्नको लागि राज्यले कस्तो पहल गर्दा होला र अहिलेसम्म यहाँहरू एकदमै नेतृत्व तहमा पुग्नु भएको छ, तपाईँहरूले के पहल गर्नुभएको छ त्यो चाहिँ मलाई एकदमै बुझ्न मन लाग्यो र पहल गर्नुपर्छ भन्ने पनि एकदमै हामी सबैको के अरे एउटा चाहिँ निवेदन पनि गर्न मन लाग्यो। मान्यज्यू, हिंसा पीडितलाई पुनस्थापना केन्द्र बनाउने सन्दर्भमा के पहल भइरहेको छ? प्रदेश सरकार कस्तो अवस्था भयो भने सरकार पहिला बनेर कानुन पछाडि बनाउनु पर्ने होइन, आफै आफ्नो सबै संयन्त्रहरू पछाडि बनाउँदै जानुपर्ने। अहिले प्रदेशको आफ्नो प्रहरी छैन, आफ्नो कुनै संयन्त्र छैन। त्यस्तो अवस्थामा पनि हामीले अब सङ्घीय सरकारबाट यहाँ जति पनि संरचनाहरू छन् उहाँहरूको सहयोगबाट माध्यमबाट केही कुराहरू गरिराखेका छौँ र हिजो सदनमा पनि कुरा उठ्यो गौरी कला हत्याको कुराहरू, यो कुरा हामीले बार बार उठाइरहेका छौँ। कानुनहरू बन्ने प्रक्रियामै छन्। त्यस्तो अवस्थामा हामीले महिलाहरूको विशेष गरेर हिंसा पीडित महिलाहरूको असहाय महिलाहरूको संरक्षण राज्यले गर्नुपर्छ। मैले अघि किन जोडेँ भने यो प्रदेशका 10 जिल्लामा यो प्रदेश सरकारले त्यस्ता केन्द्रहरू स्थापना गरिनुपर्छ कि समाज रहँदासम्म विभेद रहन्छ, विभेद हुँदाखेरि अन्याय त हुन्छ नै, त्यो अन्यायमा परेका मान्छेहरूलाई त्यहाँबाट केही सहयोग गर्न सकियोस् भनेर सरकारले 10 जिल्लामा पुनस्थापना केन्द्र महिला र बालबालिकाको क्षेत्रमा अरू सबैमा नभएर यो गर्नुपर्छ भन्ने, किन हामी हिजो महिला सञ्जालमा काम गर्दा पनि यो गरेको हुनाले यसलाई निरन्तरता दिनुपर्छ भन्ने कुरामा म एकदमै दृढ छु र लागिरहने पनि छु। कानुन बन्ने प्रक्रियामा छ प्रदेश सरकारको, गर्न सकिन्छ। यो जुन समाजमा देखा परेका यो महिला हिंसाका घटना भए अरू अपराधिक क्रियाकलापहरू छन् यसलाई चाहिँ हामीले रोक्नै पर्छ। हजुर, र म अहिले फेरि सहभागीतर्फ जान चाहन्छु। मेरो नाम भद्रलक्ष्मी सलानी, यो वडा नम्बर 9 पर्छ मेरो घर। 9 वडाको महिलाको अस्ति हत्या भयो, त्यो काँक्रे बिहारको जङ्गलमा फेला परेको जङ्गलमा। हामीले त्यो मुद्दा दर्ता गर्नुपर्छ। त्यो श्रीमान भन्दा अर्को कोही पनि होइन। कसरी भन्दाखेरिमा त्यो महिलासित मैले 2 दिन 21 र 23 गते
म त्यो श्रीमान र श्रीमतीसित म 22 गते पनि बसेर अब अहिले यस्तो नगर भनेर म छलफलमा बसिरहेको छु भने उनीको अहिले त्यस्तो हत्या भयो। हत्या हुँदाखेरिमा अब प्रशासन निकाले, प्रशासनले पनि के भने श्रीमान चोट घाउ केही पनि छैन, अब श्रीमानलाई हामीले यो हत्यारा हो भन्न सक्दैन भनेर प्रशासनले भनिरहेछ। त्यो बाहिरको व्यक्ति आएर हत्या गर्ने खालको महिला पनि होइन त्यो श्रीमानलाई, अनि बाहिर हल्ला सुनिएको छ, त्यो श्रीमान बुझेर उसको आफन्तले साँझमा बुझेर लग्ने र बिहानमा आएर थुनिने हुने, यहाँका महिलाहरूले न्याय कसरी पाउलान्, यस हिसाबले यो जवाब पनि दिनु पर्यो। धन्यवाद। अब हत्या हो या आत्महत्या हो या अन्य कुनै कारणबाट मृत्यु भएको भन्ने कुरा भने हो, यो सबभन्दा ठुलो प्रमाण भनेको लास हो, लास हो, लासको पोस्टमार्टम भने डाक्टरले हो, र डाक्टरले चाहिँ कुनै पनि व्यक्तिले मार्नु पऱ्यो भने पक्कै पनि छुनुपर्छ, शरीर त छुनु पऱ्यो नि त, शरीर छुँदाखेरि कुन अङ्गमा गएर चोट पुगेर त्यो मान्छे मरेको हुन्छ भन्ने कुरा बाहिरबाट यता देख्नु पऱ्यो, खुकुरीले हानेछ, गोलीले हानेछ, घाँटी थिचेछ, ढुङ्गाले हानेछ, केही त होला नि, त्यो रिपोर्टमा आएपछि उहाँ सन्तोष हुने अवस्था होला नहोला त्यो पछि कुरा हो। तर डाक्टरले चाहिँ एउटा चाहिँ बोनाफाइड डाक्टर जसले अधिकार पाएछ पोस्टमार्टम गर्नलाई, उसले दिएको रिपोर्ट हामीले आधार मान्ने हो, हत्या हो आत्महत्या हो। मान्छेको लास फेला परिसकेपछि दुई किसिमको मुचुल्का आउँछ, एउटा घटनास्थल मुचुल्का आउँछ भनेपछि लास सहितको वरिपरिको सराउन्डिङको मुचुल्का आउँछ, अर्को लास जाँच प्रकृति मुचुल्का आउँछ, उसको शरीरको कुन कुन भागमा के चोटपटक लागेछ त्यो कुराहरूको मुचुल्का आउँछ। घटनास्थल मुचुल्काबाट हत्या हो आत्महत्या भन्ने भन्नु मिल्दैन, किनकि यहीँ एउटा लास राखिरहेछ भनेपछि यहाँ सबै हेर्दाखेरि वरिपरि केही पनि हतियार छैन, गोलीकट्ठा केही छैन, खालि लास मात्रै छ, शरीरमा कुनै पनि दाग छैन, के भन्नुहुन्छ त्यो बेला तपाईँ गएपछि भनेपछि हामीले पत्ता लगाउने अनुसन्धान भनेको के हो त, अनुसन्धान भनेको यही फोटो फोरेन्सिक डाक्टरको रिपोर्ट राय, त्यसपछि अरू वरिपरि देखेका चिजवस्तुहरू प्रमाणहरू, खुकुरी भयो, इँटा भयो, बन्दुकको गोलीको फोका भयो, रगत भयो, यही सबै हेर्ने हो त हो। अर्को त्यसभन्दा बाहेक कुन व्यक्तिले के उद्देश्यले मारेको, कुनै पनि उद्देश्य नभइकन व्यक्तिले हत्या त गर्दैन, पक्कै पनि उद्देश्य हुन्छ, या त मान्छे बोलाउनु पऱ्यो, र यी सबै कुराहरू अनुसन्धान गर्नलाई त केही टाइम त दिनु पऱ्यो नि त। अहिले एउटा उसको लोग्नेलाई गरिब मान्छे हो, पावरोटीमा काम गर्ने मान्छे हो, कुनै लेनदेनी छैन पुलिससँग, अनुहार पनि हेरेको छैन त्योभन्दा अगाडि, त्यो मान्छेको अहिले अहिले हत्या केस लगायो त भोलि अनुसन्धानबाट अर्को तथ्य ल्यायो भने कसले जिम्मा लिन्छ त त्यो कुराको, जिम्मा लिनुहुन्छ उहाँ बोल्ने, राज्य भनेको दुवैतिर त जिम्मा हुन्छ, पीडकप्रति पनि पीडितप्रति पनि, कुनै पनि व्यक्तिले अपराधी भन्नु मिल्दैन, कुनै पनि हामी त भन्दैनौँ जबसम्म प्रमाणित हुँदैन, त्यस कारण यो कुरामा लिँडै ठिपी गर्नु, जवाब दबाउ दिनु गलत काम हो त्यो, हामीले अनुसन्धानमा चेक गर्न सक्नुहुन्छ, पीडित मान्छे हो तपाईँ आउनुहोस् दैनिक रूपमा, के अनुसन्धान गर्नुभयो, कहाँसम्म पुग्यो, त्यो हाम्रो कन्भिन्स हामी गर्छौँ, होइन भनेपछि 2 वर्षको म्याद हुन्छ, अहिले पोस्टमार्टम रिपोर्ट आउला, अन्य कुराहरू पनि हामी बुझिराखेको छौँ, प्रत्येक दिनको कहाँ कहाँ के गरेर पुलिस सबै कुरा रिपोर्टिङ गर्नुपर्ने अवस्था छैन, हाम्रो अनुसन्धानको बारेमा विभिन्न जागरुक छन्, अब अहिले अनुसन्धान हामी चाहिँ बुझ्ने क्रम हो, एउटा खास गरेर चाहिँ महिलामाथि हत्याको कुरा त हो, उहाँहरूको आरोप हत्या गर्ने अवस्था थियो थिएन, लोग्ने त्यो दिन कहाँ थियो, उसको त्यो महिला त्यहाँ घरबाट निस्किसकेपछि 2 दिनपछि लास फेला पारेको जङ्गलमा केही कुहेको अवस्थामा फेला पारेछ लास चाहिँ एकान्त ठाउँमा, यी सबै कुरा गाउँबाट बुझ्ने कुरा, कुन रुटबाट हिँडेछ त्यो बुझ्ने कुराहरू अनुसन्धान भइरहेछ, अब अनुसन्धान पुग्ने नपुग्ने कुरा हुँदा एउटा चाहिँ लिङ्कबाट उसको लोग्नेलाई पनि हामी पोलिग्राफ गराउने क्रममा छौँ, उसको पोलिग्राफ परीक्षण पनि गराउँछौँ, लेखापढी भइरहेछ, त्यसै गरी उसको अब टेलिफोन युज गर्ने होइन, दुइटै टेलिफोन युज गर्ने होइन, लोग्ने पनि गर्दैन, श्रीमती पनि गर्दैन, लास्ट मात्रै फेला परेको श्रीमान चाहिँ त्यस कहाँ ड्युटीमा त्यो दिन थियो थिएन, को कोसँग त्यो दिन भेटेको, बिहानदेखि बेलुकासम्म गतिविधि के थियो, सबै कुरा हामी बुझिरहेछौँ, र यो कुराहरू फोरममा बोलेको कुरा पनि भएन। अन्य कुरा चाहिँ उहाँले चाहिँ अब हिरासतमा राखेको थियो उसलाई, अन्य मुद्दा लगाएर सार्वजनिक मुद्दामा हामी राखिरहेछौँ, त्यसलाई सार्वजनिक मुद्दा राखिसकेपछि भोलि अब यही अनुसन्धान क्रममा उसले हत्या गरेको कुरा खोल्यो भने त्यसलाई त्यसमा कन्भर्ट गरिदिने हो, परिवर्तित गर्ने हो, जनमुद्दामा कन्भर्ट गरिदिने हो, र अर्को उहाँले आरोप लगाउनु भएको छ मान्छे चाहिँ लिएर जाने बेलुका बिहान लिएर जाने भने अहिले गएर चेक गर्नुहोस् न तपाईँ, राति आउनुहोस् 7-8 बजे 9 बजे आउनुहोस् राति, झुठो आरोप लगाएर पुलिस बदनाम गरेर काम नगर्नुहोस्, मै भनिरहेछु त यो कुरा उठाउने कुरा होइन, यो कुरा उठाउने कुराहरू पनि आएर बगाएर चेक गरे हुन्छ त, या त मान्छे फोटो खिचेर चाहिँ बाहिर गएको मात्र देखाइदिनु हुन्छ। हस् हस् धन्यवाद। विवाह गरेँ, आफ्नो घरमा गएँ, आफ्नो घरमा जाँदाखेरि अब आफ्नो बुढा कुमाउने इन्डियातिर जानुभयो, म आफ्नो घरमा छोरोको आँखामा हालेर सुतेँ, उसले आएर मलाई इज्जत लुट्न खोज्यो, यसले यस्तो यस्तो गरेर गर्वर हो भने मैले मान्छे बसाल्दाखेरिमा त्यसले भन्यो कि गल्ती मेरो हो, तिमी आफ्नो घरमा सुतेकी थियौ, हाम्रो कुराकानी पनि होइन, हाम्रो माया प्रेम पनि होइन, तर आफ्नो घरमा सुतेको थियो, तिमी उठेर घोरियो, तिम्रो टाङ्गी मुनिमा साथी फिर्छु 8,000 रुपियाँ लौ भने कहीँ त्यसले, मैले 8,000 रुपियाँको इज्जत होइन यो गर, भोलि छोरी भए त एक छ छोरो भए त कसले स्वीकार्ने भयो, त्यो उजुर गर्दै गर्दै ऊ पार्टीमा गयो, पार्टीमा गइसकेदेखि त्यति गर्दै मेरो बुढाको काल भइगयो, यो यो अब छैन यो छोरो नागरिकता बनाउने भनेको छोरो, उहिले मुङ्न पिले आउँछ, फेरि मेरो बुवा त हुनु पऱ्यो, बुवाको नागरिकता मुङ्न हुनु पऱ्यो, कि तँलाई काट्छ कि उसलाई काट्छ भन्छ तिमीको छोरो, भन्दाखेरि नागरिकता बनाउनु नखोज्ने मलाई बनाएर छोड्ने, अब नागरिकता पनि पाउने र अंश पनि पाउने भन्न भनाएछ उसले, उजुर त गरिआ त दुईचोटि देउरी गइआ एकचोटि इलाकामा आइआ हो, ऊ गन्दै गन्दैन, म उही मै उप राजा नै भन्छु,
न गाउँ गएर ठालुको भने अब कुरो सुनेको थिएँ उसले, न हाम्रो भने अब कुरो सुने उसले, म बनाउन म अब उसको दलित भयो म त ऊ भयो भने उसले ठुलो जातको भयो म बनाउन त्यसलाई नागरिकता भन्न खोजेँ उसले। ऊ बेला त्यसले दलित नदेख्ने, ऊ बेला त्यसले कुमेनी दुमेनी नचिन्ने भयो, असल दुमेनी कुमेन चिनेले हुन्छ र पहिला चिन्नु थियो त त्यसले आँखा, अनि असल हलानी फलानी भइनँ म मान्नेवाली पनि छैन, भलै म परण किन्न गएको थिएँ, म त एकदम निराशै भएछु, म त मर्नु बेर पनि छैन बन्नु बेर पनि छैन। अब म यसको जवाफ चाहिँ अधिवक्ताबाट लिन चाहन्छु, उहाँको सन्तानले नागरिकता कसरी पाउनुहुन्छ, के हो यसको प्रक्रिया? उहाँहरूको सबैको कुरा सुन्दा र बुझ्दा उहाँ अब अंश मुद्दा लड्नुपर्छ आफ्नो बाबासँग, अदालतमा अंश मुद्दा दायर गरेर मुद्दा अगाडि बढ्दै जाँदा त्यहाँनिर गाउँ समाजका मान्छेहरू बुझ्ने साँची बुझ्ने प्रक्रियामा यति नादा नातामा विवाद देखियो भने त्यहाँनिरै आमालाई पनि बुझिन्छ, यो सर्वमान्य सिद्धान्त छ अथवा सर्वोच्च अदालतले एउटा सिद्धान्त प्रतिपादित गरिदिएको अवस्था छ, त्यो के भने आमाको भनाइले नै सन्तानको पहिचान हुन्छ भन्ने कुरा निश्चित गरिदिया छ एउटा सर्वोच्च अदालतले एउटा सिद्धान्त प्रतिपादन गरेको छ। नाता प्रमाणितबाट त नाता प्रमाणित गर्न त उसले सजिलै चाहेन नि त, नचाहेकै कारणले अंश मुद्दा दर्ता गरेर उहाँहरू अगाडि जानुभयो भने त्यही मुद्दाबाटै त्यहाँको सबै बुझिन्छ, गाउँ समाज साँची त्यो मान्छे बोलाइन्छ जो जसलाई बा भनेर किटानी गरेर त्यहाँ मुद्दा दिइन्छ उही मान्छेलाई त्यहाँ बोलाइन्छ र कानुनको प्रक्रिया अनुसार तिनीहरूको बयान लिने काम हुन्छ, त्यो बयानबाट र आमाको बयानलाई नै मूल आधार मान्ने भनेर सिद्धान्तले पनि बोलेको अवस्थामा आमाको पनि बयान लिइसकेपछि यदि आमाले पनि यसैको छोरा हो भन्नुहुन्छ र अरू गाउँ समाजको मान्छे साँचीले पनि यसैको छोरा हो भन्छ भने त्यो छोराले अंश पनि पाउँछ नागरिकता पनि पाउँछ। धन्यवाद मान्यज्यू। संविधान बन्यो होइन, व्यवस्था परिवर्तन भयो, संहिता आयो, तपाईँहरू अब मान्ने पनि हुनुभयो, तर यो कथित उपल्लो जातका व्यक्तिबाट दलित समुदायका महिलामाथि यस्तो खालका ज्यादतीका घटनाहरू चाहिँ कहिले अन्त्य हुन्छन्? जातीय विभेद बाहिर नाममा त कति जिल्लाहरू जातीय छुवाछुत मुक्त जिल्ला जातीय छुवाछुत मुक्त समाज भनेर घोषणा पनि गरिएका छन्। यो सामाजिक परिवर्तन र यो विश्वव्यापीकरण र अहिलेको परिस्थितिमा मुलुक कतातिर गइरहेको छ भन्ने कुरालाई नागरिकले अलिकति सचेतनापूर्वक बुझेर व्यवहार गर्न पर्यो। यो कुरा जस्तो एउटा उमेर अवस्थामा माया मोहमा फसेर अन्तर्जातीय बिहा गर्ने, जब अब छोराछोरी भइसकेका हुन्छन् त्यस्तो बेला बिग्रिएका घटनाहरू पनि छन्। त्यो चाहिँ एउटा त यो परिवारको स्कुलिङ अथवा त्यो परिवारमा हुर्किँदाखेरिको जुन छाप हुन्छ त्यो फरक जाति समुदायमा हुर्किएको जो आफ्नो आनी बानी व्यवहार हुन्छ त्यो व्यवहार नमिल्दाखेरिको टकराव हो। त्यस कारणले गर्दाखेरि यो विवाहले मात्रै सबै कुरा समानतामा ल्याउने कुरा पनि होइन, जसरी हामी खाने बस्ने उठ्नेदेखि लिएर समानता कायम गर्न सक्छौँ त्यसले नै हामीलाई समानता दिन सक्छ। हस् धन्यवाद। अब म फेरि सहभागीको कुरा सुन्छु। म चाहिँ मधुरानी ढकाल सीमान्तकृत महिलाहरूका लागि महिला संस्था वामको कार्यकारी निर्देशक। सबभन्दा रोग लाग्न दिनुभन्दा रोगको पहिल्यै लाग्नै नदिन चाहिँ राम्रो भन्ने कुरा चाहिँ बुढा पुरानालाई चाहिँ भन्ने गरेका छन्। तर अहिले यहाँ देख्दाखेरि के भयो भने कानुन भनेको लागिसकेको रोगलाई चाहिँ उन्मूल गर्ने कुराहरू, तर त्यो कानुनकै प्रयोग गर्न नपरोस् त्यस्तो खालको परिवार समाज होस् भन्नको लागि अहिले चाहिँ हामीले देख्दै आएका सुन्दै आएको छु मैले पनि भौतिक पूर्वाधारका कुरामा धेरै बजेट छुट्याइएको छ, धेरै कुराहरू बाटो बनेपछि विकास हुन्छ भन्नुभएको छ नेताहरूले है हाम्रो जनप्रतिनिधिहरूले, अनि त्यसपछि चाहिँ पुल पुलेसाहरू बनेपछि समृद्धि आउँछ भन्ने कुरा भएको छ। यो कुराको लागि चाहिँ बजेट र योजना कहाँ छ त? खोइ महिलाको लागि चाहिँ आवाज उठेको, हिजो चाहिँ यहाँहरूलाई हामीले त्यो ठाउँमा पुर्याउनको लागि धेरै कष्ट सहेका छौँ नीति बनाउनको लागि, तर खोइ तिनी महिलाहरूको लागि चाहिँ उनको कष्ट हर्नको लागि हामीले ती योजना ल्याएको खोइ के बाटो बनाएरै समृद्धि आउने हो त अब? अनि अर्को कुरा चाहिँ मैले देखेको अहिले मेरो चाहिँ हाम्रो एसपी साहबसँग पनि एउटा प्रश्न छ, राति 12 बजे चाहिँ मलाई फोन गर्नुभयो एकजनाले, उहाँको श्रीमानले उहाँलाई चाहिँ कुटिराख्नु भएको रहेछ, तर उहाँ कसरी कसरी कुद्किएर चाहिँ बाहिर जानुभयो र मलाई फोन गर्नुभयो, मैले अब के भन्ने कहाँ आउने त प्रहरीहरू,
तु उसको उद्धार गर कहीँ न कुनै पर तपाईँले 100 नम्बरमा डायल गर्नुहोस् त्यहाँ पैसा लाग्दैन भन्यो। त्यसपछि उहाँले 100 नम्बरमा डायल गर्नुभयो, प्रहरी चाहिँ कहाँ अन्तै गएको छ भने अब त्यो बोलामा राउन्ड होला कहीँ त्यहाँ गएको छ भने। त्यसपछि चाहिँ मैले फेरि प्रहरीलाई नै फोन गरेँ अनि फोन गरेर 100 नम्बरमा फोन गरेको हेर्नु 15 मिनटसम्म त्यो फोन इङ्गेज। अनि त्यसपछि उसले पीडितले चाहिँ मलाई फोन गरेर के भन्नुभयो भने म्याडम प्रहरी आ छैन म चाहिँ कहाँ जाउँ भन्नुभयो। अनि मैले के भने मेरो घरसम्म आउने अवस्था छ भने आउनुहोस् भने। त्यसपछि कहाँ पो बस्या छ त्यो त्यसले मलाई मार्छ आशी समात्या छ भन्ने कुरा गर्नु। अब मेरो घर आउनु सक्ने अवस्था पनि छैन, म उसको घर जाने अवस्था पनि छैन। त्यस्तो बेलामा पछि चाहिँ मैले फेरि प्रहरीलाई चाहिँ उहाँले के भन्नु मेरो मोबाइलमा पैसा छैन भन्नु। 100मा डायल गरौँ बिजीका बिजी मैले डायल गरेँ 15 मिनटसम्म बिजीका बिजी छ। अनि त्यसपछि फेरि मैले प्रहरीलाई फोन गरेपछि उहाँले फेरि मलाई अर्को नम्बर दिनुभयो, यो राउन्डमा गएको प्रहरीलाई चाहिँ फोन गर्नुहोस् भन्नुभयो। त्यसपछि मैले उहाँलाई फोन गरेँ अनि उहाँले चाहिँ के भन्नुभयो पीडितलाई फोन गर्न लगाउँछु अब उसँग पैसा छैन। अनि मैले चाहिँ रियलमा भन्नुपर्दा उहाँलाई गाली गरेँ अनि मैले चाहिँ एसपी साहबकै धम्की दिएको उहाँले। मैले फेरि एसपी साहबलाई फोन गरौँ त उसँग पैसा छैन म ऊ छ कहाँ भन्ने कुरो म तपाईँलाई भन्न सक्दिनँ, भनेपछि तपाईँले फोन गर्नुहोस् न त तपाईँसँग पैसा होला अनि नभए पनि नेपाल सरकारको हुनुहुन्छ तपाईँ भनेर चाहिँ यति भनेपछि मैले भने फोन गरेँ उसलाई। पीडितलाई फोन गर्दाखेरि अझ प्रहरी चाहिँ पुगेको रहेनछ। मैले फेरि हाम्रो चाहिँ इन्स्पेक्टरलाई फोन गरेँ, मैले एसपी साहबलाई चाहिँ त्यति बेला भन्न चाहिनँ है, मैले उहाँलाई फोन गरेर सर अहिलेसम्म पनि प्रहरी पुगेको छैन 1 घन्टा भइसक्यो प्रहरी पुग्नु भएको छैन, ऊ चाहिँ कहाँ लुकेको छोराछोरी पनि कहाँ गएको छ उसँग थिएन भनेपछि यस्तो कुरामा अब हाम्रा त्यस्ता पीडितका लागि के छ त हाम्रो प्रहरीसँगको योजना जसको जसको मोबाइलमा पैसा छैन प्रहरीलाई फोन गर्न सक्दैन। अर्को कुरा चाहिँ नीति के छ त त्यस्तो कुराहरूमा। र अर्को पनि मेरो प्रश्न चाहिँ हाम्रो अधिवक्ताजीलाई पनि छ, अहिले जुन महिला पीडित छन् उहाँहरूले कानुनी बाटो थाहा छैन, उहाँहरू अहिले पनि घरभित्रै हुनुहुन्छ र पीडितै हुनुहुन्छ भनेपछि त्यस्तो कुराहरूमा सहज रूपमा वकिल समक्ष आउनको लागि अधिवक्ता समक्ष आउनको लागि अथवा आफ्नो कुरालाई चाहिँ प्रहरी समक्ष लैजानुको लागि के बाटो छ त अब हाम्रो र कम चाहिँ रकममा है अधिवक्ताजीहरूले पनि धेरै पैसा असुल्नु भएको छ भन्ने कुरा चाहिँ कतिपय पीडितहरू चाहिँ आउनु भएको छ। धन्यवाद। पैसा धेरै लिन्छन् भन्ने कुरा त अब काहीँ पनि वकिलको पारिश्रमिक तोकिएको छैन, अवस्था त्यही छ अप्ठ्यारो। अनि काठमाडौँमा एक खाले होला होइन, त्यस्तै गरेर पोखरामा अनि सुर्खेतमा अनि जुम्लामा एउटै प्रकृतिको मुद्दामा पनि फरक फरक खालको सुविधाबाट पक्षहरू अगाडि बढ्नुहुन्छ, फरक फरक फीबाट अगाडि बढ्नुहुन्छ र एउटै जिल्लामा पनि फरक एउटै केस हो त्यो अब आआफ्नो नेचरमा भर पर्ने कुरा हो। त अब अहिले अगाडि बढ्नको लागि मैले सुर्खेत जिल्लाको कुरा गर्दा दिदीबहिनीलाई कसरी सहज हुन्छ त भन्ने कुरा गर्दा अब एउटा त गाउँ गाउँमा घर घरमा चाहिँ कानुन बनेको कुरा सचेतना फैलाउने कुरा र सबैलाई कानुनको विषयमा जानकारी दिने कुरा रह्यो। अर्को कुरा उहाँहरूलाई सहज गर्नको लागि आफ्नो कार्यक्षेत्र भएको ठाउँमा आवास संस्थाले पनि केही उहाँहरूलाई सहुलियत दिएर नै केस हेर्ने गरेका छ भने त्यसै गरेर नवज्योति केन्द्र लाठीकोइलीले पनि विशेष गरेर डोमेस्टिक भाइलेन्समा जसले गर्दा पैसा रसिद काट्ने पैसा नभएर अथवा पैसा नभएर मलाई चाहिँ एकदम गाह्रो भयो म अन्याय सहेर बस्नुपर्ने भयो भनेर कोही दिदीबहिनी त्यहाँ पुग्नुहुन्छ र पहिलो प्राथमिकता त आफ्नै त्यो समूहको सदस्यलाई दिएको छ तर पनि केसको निश्चित अमाउन्ट छ एक महिनामा यति हेर्ने भन्ने, त्यो हेर्ने केस जति पुगेन भने बाहिरको पनि लिइदिनुहुन्छ जो नलि नहुने जस्तो देखिन्छ र जसलाई लिँदा नै त्यो उसलाई न्याय परेको महसुस हुन्छ हो त्यस्तालाई नवज्योति केन्द्रले पनि हेर्ने गरेको अवस्था छ। समग्रमा भन्दा दिदीबहिनीहरू न्याय पाउनका लागि निश्चित ठाउँमा पुग्नलाई पनि समस्या छ, त्यसका लागि त जनचेतना नै हो त्यो हामी सधैँ गैर सरकारी संस्थाले एउटा व्यक्तिले गर्ने भन्दा पनि राज्यले नै के कानुन बन्यो कसरी बन्यो कहाँ जाँदा आफ्नो न्याय पाउन सकिन्छ भन्ने कुराको चेतना दिनुपर्छ। 100मा फोन गर्नलाई पैसा लाग्दैन पक्कै पनि, यो कुरा जुन फोनको रिस्पोन्स नभएको कहिले काहीँ यता गर्दा गाडीहरू बिजी हुने मेडिकल गराउन लाने काला अस्पतालतिर कहिले अरू ठाउँमा दुर्घटना भइराख्ने अवस्था बाहेक अन्य अवस्थामा हामीसँग एउटा मोबाइल हाम्रो जिल्लाको छ एउटा मोबाइल नगरको छ त्योभन्दा बाहेक 2 मोटरसाइकल 4 चाहिँ पेट्रोलिङ चाहिँ मोबाइल पेट्रोलिङ हो त्यो बारेमा यदि 100मा फोन उठेन भनेपछि यो 98585-55066 यो कन्ट्रोल रुमको माथि सञ्चार जुन हाम्रो वाकी टाकीलाई कन्ट्रोल गर्छ 24 घन्टा स्ट्यान्ड बाई हुन्छ यो
अनि 9858055066 त्यसपछि पनि मेरो फोन नम्बर लिएर राख्नु होला 9858055555 त्यसमा फोन गर्नु। जुन काठमाडौँमा छ 104 या महिला सेलको लागि छुट्टै एउटा चाहिँ त्यो फोन पनि 24 आवर्स चाहिँ सञ्चालन गरिदिन्छौँ हामी। तपाईँहरूको सूचना मलाई चाहिन्छ, गोप्य रूपमा मलाई सूचना मैले नम्बर दिएछु, गोप पनि एसएमएस मात्रै गरिदिनुहोस्, मिस कल दिनुहोस्, म फोन गर्छु। त्यो चाहिँ त्यस्ता सूचनाहरू निर्मूल पार्नुपर्छ। जाँड रक्सीको हकमा, खास गरेर ब्रान्डेडको हकमा हामी केही बोल्नै सक्दैनौँ, किन यो हाम्रो दायित्वभित्र पर्दैन, करदाता सेवा कार्यालय अर्थ मन्त्रालय अन्तर्गतको पर्छ। घरेलु मदिराको बारेमा हजारौँ हजार लिटर हामी ल्याएर चाहिँ नष्ट गरेका छौँ, त्यस कारण सबै घर बनोस्, हाम्रो पनि बनोस् भन्ने चाहना राख्नुपर्छ। त्यो कुरा हो मेरो भनाइ, साथ चाहिन्छ। हस् धन्यवाद मान्यज्यू। र परदेशको तहबाट नीति निर्माण गर्ने क्रममै छौँ हामी। महिला सशक्तिकरण महिलालाई मात्रै नभएर महिलाका निम्ति पुरुषलाई पनि बोल्ने बनाउने, महिला अधिकारको वकालत पुरुषले गर्न लगाउने अथवा त्यो वातावरण सिर्जना गर्ने गरी त्यस्तो कार्यक्रमहरू ल्याउनको लागि मैले आफ्नो ठाउँमा भूमिका खेल्नेछु। म फेरि सहभागीतर्फ जान चाहन्छु। मेरो नाम निशा पौडेल, म चाहिँ आवाज संस्थामा चाहिँ लामो समयदेखि महिला र बालबालिकाको क्षेत्रमा काम गरिरहेको छु। पहिला सुरुमा कानुनी कुराहरू यो छ, हिंसा प्रभावितका लागि चाहिँ हामीले 4 निकाय त देखायौँ होइन, जुन चाहिँ अब राष्ट्रिय महिला आयोगका कुराहरू भयो, स्थानीय निकायको कुराहरू भयो, जिल्ला प्रहरी कार्यालयको कुराहरू भयो, अदालतको कुराहरू भयो कि, अनि त्यो समस्या प्रभावित त्यहाँसम्म जानका लागि प्रक्रियाका कुराहरू होला होइन, अनि त्यसपछि त्यहाँ गइसकेपछि त्यहाँनिर बस्ने व्यक्तिहरूको चाहिँ सोचमा एउटा चाहिँ प्रथम त सोचमा भर पर्छ एउटा कुरा, अर्को कुरा चाहिँ व्यवहार हुनुपर्छ, त्यसमा चाहिँ अर्को पक्ष चाहिँ कार्यान्वयनको कुराहरू हुन्छ, जुन चाहिँ कानुन त छ, कानुनलाई हामीले कतिको कार्यान्वयन गरेका छौँ भन्ने कुरा चाहिँ भर पर्छ होइन। हाम्रो माननीय ज्यूले चाहिँ कुराहरू राख्नुभयो होइन, यसमा चाहिँ हाम्रो विकासको कुराहरू होला, अन्य कुरामा चाहिँ बजेट छुटाउँला गरौँला हामीले होइन। 6 प्रदेशको चाहिँ सम्पूर्ण ठाउँबाट विभिन्न महिला र बालबालिका हिंसा प्रभावित भएर यो ठाउँमा आएका छन् होइन, आइसकेपछि कतिपय चाहिँ घरेलु हिंसाकै कारणले गर्दा एउटा होटेलमा दिए व्यापार गरेर बस्न बाध्य छन्, कतिपय चाहिँ तपाईँको मानव तस्करीको रूपमा यहाँ गएर मलाई जोखिम छ भन्ने कुरा थाहा छ, तर पनि उहाँहरू थाहा जानकारी भई भई उहाँहरू चाहिँ विदेशमा जान चाहिँ बाध्य छन्। यस्तो खालको उसमा चाहिँ योजना यहाँको के छ? हाम्रो एउटा जिल्ला प्रहरी कार्यालयसँग हामी धेरै नजिक भएर काम गरिरहेका छौँ, अलिकति अब महिला तथा बालबालिका सेवा केन्द्र त छ, त्यहाँनिर चाहिँ त्यो फोन अब 237 चाहिँ फोन हान्दाखेरि जहिले धेरै जसो चाहिँ आगमन कल निश्चित गरिएको छ भन्छ के, त्यो समस्यालाई समाधान कसरी गर्न सकिन्छ? उहाँलाई त्यो नम्बर टिपाइया हुन्छ समस्या प्रभावितलाई, तर चाहिँ उहाँहरूले फोन गर्दाखेरि आगमन कल निश्चित गरिएको छ भन्ने कुरा आउँछ के, जब प्रहरीले एउटा मान्छे समातेर लिएर आउँछ अनि त्यसपछि गएर अगाडि प्रक्रियामा लिनका लागि दबाब हुन्छ, फोन आउँछ, मान्छेले घेर्छ अनि मुद्दै अगाडि लिन चाहिँ नमान्ने प्रक्रिया हुन्छ। कार्यान्वयन गर्ने पक्षलाई पनि हामीले चाहिँ कार्यान्वयन गर्नका लागि दबाब गर्ने हो कि अथवा चाहिँ नगर्नका लागि गर्ने हो, त्यो कुराको पनि अलिकति जवाबहरू दिएर प्रक्रियामा लिनुभयो भने राम्रो हुन्छ। हस् हस् धन्यवाद। म एकजना अघिदेखि हात उठाइरहनु भएको सहभागी हुनुहुन्छ। सबैलाई नमस्कार, मेरो नाम निलेश सुनार हो, बिनपा 9 चाँदनी चोकमा बस्छु। मेरो समस्या पनि घरेलु हिंसा सम्बन्धी नै हो, तर अहिले मैले सम्बन्ध विच्छेद भइसक्यो, मेरो केस नवज्योतिले हेरेको थियो, नवज्योतिको सहयोगबाट अनि गीता म्याडमले हेर्नुभएको थियो भयो, तर मैले आर्थिक स्थिति कमजोर भएको कारणले मैले अंश नलिएरै गर्नु पऱ्यो के, अंश लिन जानुपर्दाखेरि मैले कञ्चनपुर नै जानुपर्ने भयो, त्यसकारण अब मेरो आर्थिक स्थिति कमजोर भएको कारण मैले अंश लिन सकेन, मेरो 2 बच्चा पनि छन् होइन, मैले सुर्खेतबाटै अंश नलिएर सम्बन्ध विच्छेद गरेँ, अनि त्यसकारण अब मेरो छोराछोरी छन्, म छु हेम्दा पछाडि, मैले कसरी अंश लिन सकिनँ अब आर्थिक स्थिति कमजोर भएको कारणले, कसरी अगाडि बढ्ने, छोराछोरीले कसरी पढाउने, यो सम्बन्धी अब के कस्तो व्यवस्था छ, यही हो मेरो प्रश्न। हस् धन्यवाद अधिवक्ताज्यू। निनाजीको प्रश्नको कुरा गर्दा उहाँको अंशसहित सम्बन्ध विच्छेदमा जाने कुरामा उहाँसँग प्रष्टै छलफल लामो गऱ्यौँ, आफ्नै जीवज्यानको असुरक्षाको कुरा उहाँले गर्नुभयो, खतरा छ मलाई भन्नुभयो, अनि पटक पटक उहाँ जाँदा अब माल त उहीँको हो नि त छुट्याइदिने, भोलि यहाँबाट पनि फेरि मुद्दा उहीँ जान्छ अंशलाई दाबी गरेर जाँदा, अनि उहाँले म चाहिँ त्यस्तो गर्न सक्दिनँ, मूल त पैसा पनि छैन अनि जीवज्यानको सुरक्षा पनि छैन मेरो, उहाँ पारी पुग्नुपर्छ कञ्चनपुर बजारमा पनि होइन भनेर हामी अब त्यो नवज्योतिसँग सम्बन्धित कर्मचारी जर्माया म्याम अनि सिस्टर म उहाँ बसेर छलफल गरिसकेपछि ठिकै छ त त्यो हिंसाबाट मुक्ति पाएर पनि म अगाडि बढ्न सक्छु उहाँले भनिसकेपछि अंशलाई दाबी छोडेर सम्बन्ध विच्छेद मुद्दा
दर्ता गरेर पनि अहिले फैसला भइसकेको छ उहाँको, अनि उहाँको छोराछोरीको सवालमा उहाँसँग मात्रै सम्बन्ध विच्छेद हुने हो श्रीमानसँग, आफ्नो छोराछोरी र बाबाको कहिले पनि विच्छेद हुन्न। एउटा आमा निकट हुने र आमाले बढी दायित्व जिम्मेवारी पुरा गर्नुपर्ने भए भएर, बच्चाहरू आमासँग निकट हुने भए भएर, अहिले उहाँसँग बस्दैछन् बच्चाहरू, स्कुल पढ्दैछन्, नवज्योतिको सहयोगबाटै कापी किताब कलम जम्मै कुरा व्यवस्था भएर पढ्दैछन्। अब उहाँको बच्चाहरूले आफ्नो बाबासँग अंश लिन पनि सक्छन् अनि खाना खर्च पनि लिन सक्छन्, तर अब त्यो अंशको लागि पनि खाना खर्चको लागि पनि उहाँको छोराछोरी लड्न जानुपर्ने त्यही जिल्लामा नै भएको कारण, र यो उहाँले अहिले नै सबै कुरा बियर गरेर त्यहाँ जान सक्ने नभएकै कारणले गर्दा त्यो अरू मुद्दा दाबी गर्न सकिएन। तर उहाँलाई कानुनले चाहिँ उहाँको छोराछोरीलाई बाबासँग अंश खाना खर्च माग्ने हक चाहिँ छ। हस् धन्यवाद। निशाजीले उठाएको कुरा प्रायसो खास गरी यो नम्बरको कुरा मलाई थाहा थिएन, यो आगमन कल चाहिँ कहिलेकाहीँ निषेध गरिएछ भने त अब आइतबार सोमबारदेखि कम त्यो हुन्छ, यो कुराहरू कम्तीमा त्यहाँबाट भएन हामीलाई नोटिसमा हुन त चेक बिस कम्तीमा आठ सात आठवटा ल्यान्डलाइनहरू छ त्यहाँ, अब कुन बनेछ कुन बिग्रेछ भन्ने कुरा हुन्छ, यो पक्कै पनि अब यो उठ्छ के टेक्निकल केही प्रब्लम छ भने त्यसलाई बनाएर आइतबारदेखि नै चालु होला आउँछ। अरूको बाँकी चाहिँ निशाजीले उठाएको कुरा पक्कै पनि मैले पनि फिल गरेको के हो भनेपछि यदा कदा सामाजिक विकृति होस् चाहे के जघन प्रकृतिको मुद्दाहरूमा प्रहरीले ल्याइसकेपछि दबाउहरू दिने चलन अलिकति बढेछ, त्यो कुराहरू चाहिँ अब कानुनसम्म तरिकाले कारवाही गर्दाखेरि कहिलेकाहीँ राजनीतिक व्यक्तिहरू पनि हस्तक्षेप भन्दा मेन कुरा आग्रहको रूपमा भन्ने त इन्डाइरेक्ट रूपमा चाहिँ दबाउ जस्तै र चाहिँ अब त्यो कानुनसम्म त अब अहिलेसम्म हेरौँ त्यो त्यो पनि मिनिमम छ र त्यो चाहिँ दृढतापूर्वक हामी लागिरहेछौँ, कानुनसम्म तरिकाले कुनै व्यक्तिको विरुद्धमा प्रमाण पर्याप्त मात्रामा छ भने छोड्ने गरिएको छैन। धन्यवाद। मान्यज्यू, प्रदेश सरकारले प्रदेश सभा मार्फत सबै नीति कार्यक्रमहरू बनाउने निर्माणकै चरणमा छ, कस्तो कार्यक्रम चाहिन्छ? मैले उदाहरण दिन चाहन्छु यहाँहरूलाई, सरकारले अथवा त्यो सभाले ल्याएको कार्यक्रम कहिलेकाहीँ यहाँहरूलाई नपच्न पनि सक्छ, त्यस कारण कस्तो कार्यक्रम ल्याउँदाखेरि हामीले त्यो मनलाई मिलाउन सक्ने खालको गतिविधि सिर्जना गर्न सक्छौँ, यहाँहरूको पनि सुझाव आओस् म त्यो भन्न चाहन्छु। र यो जो यो सधैँ सहेर बस्ने भन्ने त शब्द नै न उच्चारण नगरौँ, बरु केही हुन्छ भने हामीले जति क्षति पनि बेहोर्न सकौँ यो कुरालाई सहेर नबसौँ, के लोग्ने स्वास्नीको सन्दर्भमा भन्छु है मैले, हुन त योभन्दा अलिकति बढी चर्को भयो सामाजिक सद्भाव खलबलियो भन्ने पनि आउन सक्ला, आउँछ त्यो हामीले बेहोरेका पनि छौँ, तर सम्बन्ध माया नै भएन भने के को आशमा बस्ने त्यहाँ? यो पितृ सत्तात्मक सामाजिक संरचना जुन सामान्ती अवशेषहरू छन् यो अवशेषको त हामीले अन्त्य गर्नेतिर जानको निम्ति केही अप्ठ्याराहरू कठिनाइहरू हामीले बेहोर्नै पर्छ, यतातिर तपाईँ हामी सबै लागौँ। प्रदेश सरकार प्रदेश सभा त खुल्ली अब यहाँ महिलाहरूको पिछडिएको क्षेत्र सीमान्तकृत वर्ग सबैको मुद्दाहरूलाई सम्बोधन गर्ने पक्षमा छ, बरु कसरी जाने यहाँहरूको पनि संस्थागत रूपमा सुझावहरू आओस् भन्न चाहन्छु। हस् धन्यवाद। हवस् त आजको जनपहल यहीँ टुङ्ग्याउँछौँ। यो अङ्क आइतबार राति 9 बजे सुनगाबा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँका सल्लाह सुझाव एवं प्रतिक्रिया भए हामीलाई सुनगाबा टिभी @gmail.com लेखेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा प्रदेश सभा सदस्य देवी ओली, प्रहरी उपरीक्षक उमा प्रसाद चतुर्वेदी, अधिवक्ता गीता कोइराला, अरू सहभागी र तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।